Xiaomi को Redmi lineup बनेको mid-range market मा सबै भन्दा बढी popularity gain गर्न सफल भएको फोन हो। Redmi lineup मा पनि Note series चाहिँ mainstream फोन मा पर्छ जुन चाहिँ कम price मा धेरै features provide गर्ने भएर एकदम popular छ। Hello साथीहरु, म सुलभ हजुरलाई मेरो YouTube channel नेपाली टिकी मा स्वागत गर्छु। मैले recently Samsung Galaxy M31s को review video निकालेको थिए जुन चाहिँ हजुरहरुले मन पराइदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अरु भिडियोजहरुमा पनि यसै गरी सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु। आजको भिडियोमा चाहिँ म Xiaomi को मार्केटमा लन्च भएको लेटेस्ट मिडरेन्ज स्मार्टफोन Redmi Note 9 Pro Max को अनबक्सिङ साथसाथै यसको ओभरभ्यू पनि दिन गइरहेको छु। यो फोन चाहिँ नि नेपालमा अफिसियली लन्च भइसकेको छ र यसको स्टार्टिङ प्राइस चाहिँ नि 32,000 रुपैयाँ छ 6GB 128GB को लागि, जुन चाहिँ Samsung Galaxy M31 जत्तिकै पर्न जान्छ र यदि M31s लन्च भयो भने त्यो भन्दा अलिकति सस्तो पर्न जान्छ। र यो प्राइस रेन्जमा चाहिँ यसको फिचर्स कस्तो छ, यसको क्यामेरा कस्तो छ, यसको पर्फर्मेन्स कस्तो छ, त्यो थाहा पाउनको लागि चाहिँ नि भिडियो अन्तिमसम्म हेरिदिनु होला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ यस्तै भिडियो भविष्यमा हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला। ल यति भन्दै अब ढिला नगरी अनबक्सिङ स्टार्ट गरौँ यसको। बक्स एकदम फ्यामिलियर छ रेडमी नोट 9 प्रोको बक्ससँग। बटममा फोनको मेन फिचर्सहरूलाई हाइलाइट गरेको देख्न पाइन्छ अनि साइडमा हेर्ने हो भने रेडमी नोट 9 प्रो म्याक्स भनेर लेखेको देख्न सकिन्छ र पछाडि हेर्ने हो भने यो फोनको मेन स्पेसिफिकेसन्सहरूको बारेमा लेखिएको छ। यो फोन अफिसियल्ली नेपालमा लन्च भइसकेको छ तर मसँग भएको चाहिँ इन्डियन भेरिएन्ट हो 6GB 64GBवाला इन्टरस्टेलर ब्ल्याक कलरमा। बक्सलाई नेल कटरले ओपन गर्दै यसको ढक्कन खोलेपछि अर्को सानो बक्स देख्न पाइन्छ भित्र। त्यसभित्र चाहिँ एउटा सिम इजेक्टर पिन देख्न पाइन्छ र केही कागजपत्रहरू पनि देख्न पाइन्छ। त्यसको साथसाथै एउटा केस पनि छ यहाँ जुन चाहिँ एकदम बेसिक टाइपको केस छ, अलिक लुज टाइपको मेटेरियल लाग्यो मलाई चाहिँ, तर केही छैन, कोही कोही ब्रान्डले त्यति पनि दिँदैनन् के भन्नु। त्यसपछि बक्समा हेर्ने हो भने फोन देख्न पाइन्छ जुनलाई चाहिँ एकैछिन साइडमा राख्छु म हजुरहरूको उत्सुकता बढाउनको लागि र बक्समा अरू अरू के छ त्यो हेर्छौँ। भित्र एउटा टाइप ए टु टाइप सी केबल दिएको छ र यसमा चाहिँ यो भित्रपट्टि अलिकति ओरेन्जको सेड छ जुन चाहिँ अलिकति कुल लाग्यो मलाई, अनि त्यसपछि चाहिँ चार्जिङ एडाप्टर पनि दिएको छ। यो चान्चुने एडाप्टर नभएर 33W फास्ट चार्जिङ एडाप्टर हो जुन चाहिँ मान्छेहरूले फोन किन्न खोज्दा यो फिचर चाहिँ अलिक डिल ब्रेकर हुनसक्छ जस्तो लाग्छ मलाई। अब बक्सको काम सकियो त्यसैले सबैलाई साइड लगाएर हामी फोनतिर ध्यान आकर्षण गरौँ। थैलोबाट फोनलाई निकालेर फर्स्ट टाइम होल्ड गर्दा फोन एकदम प्रिमियम फिल भएको छ। ब्याक एकदम ग्लसी छ र कलर पनि ब्ल्याक जस्तो नभएर अलिक ब्लुइस ब्लुइस टाइपको छ, तर जे होस् मलाई चाहिँ मन पर्यो यो कलर। हुन त कलर जस्तो भए पनि केस नै हाल्ने हो के अरे धेरै जसोले। वेट डिस्ट्रिब्युसन पनि मलाई मन परेको छ यो फोनमा, धेरै हेभी र अनकम्फर्टेबल पनि लागेको छैन फोन होल्ड गर्दा। त्यही भएर हुन त यसको वेट 209 ग्राम्स हो जुन चाहिँ स्यामसङ M31s जस्तै जस्तै हो। ब्याक चाहिँ अलिक ग्लसी छ जसले गर्दा फिङ्गर प्रिन्टहरू चाहिँ बस्छ, तर अब एकदम धेरै होइन, अलिअलि मात्रै। अगाडिबाट हेर्दा फोन ठुलो देखेको छ, इनफ्याक्ट यसको स्क्रिन साइज चाहिँ 6.67 इन्चेस हो, तर यसमा स्याडली आइपिएस एलसिडी डिस्प्ले चाहिँ युज गरेको छ, एमोलेड स्क्रिन चाहिँ छैन। तर प्लस पोइन्ट भनेको यो फोनको फ्रन्ट र ब्याक दुवैमा कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन छ जसले गरेर चाहिँ अलिक बढी ड्युरेबल हुन्छ यो फोन। अब फिजिकल ओभरभ्यूको कुरा गर्ने हो भने फ्रन्टमा एउटा पन्च होल सेल्फी क्यामेरा देख्न पाइन्छ जुन चाहिँ 32 मेगापिक्सलको छ। पछाडिपट्टि हेर्ने हो भने एकदम अनयुजुअल टाइपको क्वाड क्यामेरा सेटअप देख्न पाइन्छ जसको मेन सेन्सर चाहिँ 64 मेगापिक्सलको छ, अल्ट्रा वाइड क्यामेरा 8 मेगापिक्सलको छ, अनि 5 मेगापिक्सलको म्याक्रो लेन्स छ र 2 मेगापिक्सलको डेप्थ सेन्सर छ। फोनको राइट साइडतिर हेर्ने हो भने आजकलको मिड रेन्जमा ट्रेन्डमा रहेको पावर बटन प्लस फिङ्गर प्रिन्ट सेन्सर देख्न पाइन्छ, अनि त्यसको माथि चाहिँ भोल्युम बटन्स देख्न पाइन्छ। टपमा हेर्ने हो भने एउटा सेकेन्डरी माइक्रोफोन अनि इन्फ्रारेड सेन्सर देख्न पाइन्छ जुन चाहिँ एडेड बेनिफिट हो यो एमआईको फोनहरूको। लेफ्ट साइडमा भने सिम स्लट दिएको छ जुनलाई ओपन गरेर हेर्दा हेर्न सक्नुहुन्छ डेडिकेटेड मेमोरी कार्ड स्लट प्लस 2टा सिम हाल्ने ठाउँ दिएको छ। अनि फाइनली बटममा चाहिँ 3.5 मिलिमिटरको हेडफोन ज्याक, चार्जिङ पोर्ट, प्राइमेरी माइक्रोफोन र सिङ्गल फायरिङ स्पिकर ग्रिल देख्न पाइन्छ। ल अब फोनलाई बुट गरौँ अनि त्यसपछि अरू फिचर्सहरू हेरौँला यसको। फोन बुट भएर सेटअप पनि भइसकेको छ र फर्स्ट इम्प्रेसनमै ब्राइटनेस चाहिँ अलिक कम हो कि जस्तो लाग्यो मलाई। यसको ब्राइटनेस म्याक्स 450 निट्ससम्म जान्छ जुन चाहिँ अलिक कम लाग्यो मलाई, आउटडोर कन्डिसनमा भने भिजिबिलिटी अलिक पुअर हुन्छ यसले गर्दा। अनि फेरि आइपिएस डिस्प्ले हो त्यसैले त्यस्तो केही खास छैन, यो फोनको कस्ट कटिङ भएको मेन ठाउँ नै डिस्प्ले हुनुपर्छ।
युआई पनि पहिलाको जस्तै रेगुलर देख्न सकिन्छ र फ्रेङ्कली भन्नुपर्दा म मि युआईको फ्यान होइन तर अब त्यो आफ्नो प्रिफरेन्सको कुरा हो एबाउट सेक्सनमा गएर हेर्ने हो भने हेर्न सक्नुहुन्छ यो फोन आउट अफ द बक्स एन्ड्रोइड 10 साथ आउँछ र मि युआई 11 साथ आउँछ स्टोरेजको कुरा गर्ने हो भने मि युआई अलिक हेभी स्किन भएको हुनाले 64 GBमा जम्मा 44 GB एभाइलेबल छ फिङ्गरप्रिन्ट सेन्सर साइडमा दिएको छ जुन चाहिँ रेस्पोन्सिभ छ हेर्न सक्नुहुन्छ तर अब हजुर ब्याकवाला फिङ्गरप्रिन्टमा युज टु हुनुहुन्छ भने चाहिँ अलिक टाइम लाग्छ यसमा सिफ्ट हुन मेरो केसमा पनि मलाई कहिलेकाहीँ अप्ठ्यारो लाग्छ यत्तिकै फोन मात्र समात्न खोज्दा पनि फिङ्गरप्रिन्ट टच भइहाल्छ खालि अनि धेरै पटक टच भएर 30 सेकेन्ड्सको लागि डिसेबल भइदिन्छ फिङ्गरप्रिन्ट स्क्यानर नै क्यामेरा एप्लिकेसनको कुरा गर्ने हो भने टिपिकल साउमीको क्यामेरा जस्तै लेआउट छ यसको पनि हेर्न सक्नुहुन्छ ब्राइटनेस चाहिँ निकै कम लागिरहेको छ मलाई त्यसैले अलिक अनकम्फर्टेबल फिल भइरहेको छ क्यामेरा एप्लिकेसनको इन्टरफेस हेर्नुभन्दा पनि यसले फोटो चाहिँ कस्तो खिच्छ त्यो हेरौँ पहिला मैले केही स्याम्पल सर्ट्सहरू लिएको छु यो फोनबाट जुन चाहिँ एकदम बेसिक सेटिङ्समा लिएको छु र यो फोटोज हेरेर हजुरले आफैले जज गर्न सक्नुहुन्छ क्यामेरा कस्तो छ यसको भनेर प्राइमेरी क्यामेराको फोटो चाहिँ मलाई मन पर्यो यसमा डाइनामिक रेन्ज पनि राम्रो छ र आकाश ओभर एक्सपोज भएको पनि छैन र कलर्सहरू पनि राम्रो आएको छ अलिकति सेचुरेसन चाहिँ बढी हो कि जस्तो लागेको छ तर ओभरअल एकदम राम्रो लाग्यो मलाई प्राइमेरी क्यामेराको पर्फर्मेन्स चाहिँ डिफ्रेन्ट कन्डिसनमा डिफ्रेन्ट टाइपले फोटो सुट गर्दा डिसएपोइन्ट चाहिँ गरेको छैन यसको क्यामेराले अब यही फोटोहरू अल्ट्रा वाइड क्यामेराले क्याप्चर गर्ने हो भने चाहिँ अलिक फिक्का फिक्का हो कि जस्तो लाग्यो डाइनामिक रेन्जहरू चाहिँ राम्रो नै छ तर डिटेल्स अलिकति लुज भएको हो कि जस्तो देखेको छ फोटोको तर ओभरअल यतिको क्यामेरालाई डिसेन्ट क्यामेरा भन्नुपर्छ डेप्थ इफेक्टको कुरा गर्ने हो भने डिफ्रेन्ट लेभल अफ बोके इफेक्ट चुज गर्न पाइन्छ हामीले र एज डिटेक्सन पनि राम्रो गरेको छ एआई क्यामेराले लो लाइटतर्फ लाग्ने हो भने यत्तिको डार्क रुममा भएको सब्जेक्ट्सलाई नाइट मोडमा खिच्ने हो भने हेर्न सक्नुहुन्छ अलिक ब्राइट देखेको छ एक्सपोजर राम्रो छ कलर रिप्रोड्युस पनि भएको छ केही हदसम्म अझै राम्रो हुनसक्थ्यो नाइट मोड पर्फर्मेन्स तर यो प्राइसमा यत्तिको पर्फर्म गर्नुलाई राम्रो हुनुपर्छ नर्मल इन्डोर कन्डिसनमा पनि राम्रो नै खिच्छ यसको क्यामेराले तर अहिले चाहिँ सेचुरेसन अलिक कम भएको हो कि जस्तो लागिरहेको छ किनभने फोटोमा कलर एकदम फ्ल्याट देखेको छ डिफ्रेन्ट एङ्गलद्वारा खिचेको फोटोहरू छन् हेर्न सक्नुहुन्छ आफैले कलर रिप्रोडक्सन चाहिँ राम्रो छ जे होस् म्याक्रो सटको कुरा गर्ने हो भने पनि राम्रो लागेको छ मलाई फाइनली हामी 2 मेगापिक्सलको गतनपतको म्याक्रो लेन्सबाट इभल्भ भएका छौँ तर पनि मलाई चाहिँ धेरैजनाको लागि यो काम लाग्दैन जस्तो लाग्छ म्याक्रो सट चाहिँ साउमीले त्यही भएर पनि होला म्याक्रो मोडलाई लुकाएर राखेको सेल्फी क्यामेराको कुरा गर्ने हो भने पनि राम्रो नै छ यसको क्वालिटीहरू थुप्रै लेभल अफ ब्युटी मोड्सहरू पाइन्छ यो फोनमा जुन चाहिँ अलिक बढी आर्टिफिसियल लाग्छ मलाई चाहिँ ब्युटी मोड हटाइदिने हो भने पनि राम्रै फोटो खिच्छ यसले नेचुरल चाहिँ अलिक लागेन मलाई तर त्यो भन्दैमा क्यामेरा नराम्रो छैन चाहिँ भनेको होइन नर्मल कन्डिसनमा राम्रो पिक्चर्सहरू खिच्छ इनफ्याक्ट लो लाइटमा पनि सेल्फी लिएर हेरेँ मैले जुन चाहिँ सरप्राइजिङली राम्रो लाग्यो मलाई एकदम अँध्यारो रुममा पनि यत्तिको एक्सपोजर आउनु भनेको राम्रो हो ओभरअल भन्ने हो भने यसको क्यामेराले चाहिँ प्राइस पोइन्टलाई एकदम जस्टिफाई गर्छ यसको प्राइस रेन्जमा भएको अरू कम्पिटिटर भनेको स्यामसङको M31 हो र रियलमी 7 हो सबैको क्यामेरा राम्रो छ तर कुनै कुनै कन्डिसनमा रेडमी नोट 9 प्रो म्याक्सको क्यामेराले राम्रो पर्फर्म गरेको देख्न पाइन्छ रियलमी 7 क्यामेरा कस्तो छ भनेर चाहिँ म त्यसकै रिभ्यू भिडियोमा चर्चा गर्नेछु त्यसैले स्टे ट्युन फर द्याट ल क्यामेराको बारेमा धेरै चर्चा भयो अब पर्फर्मेन्सतिर लागौँ यसमा क्वालकम स्न्यापड्रागन 720G प्रोसेसर हालिएको छ जुन चाहिँ 8 नैनोमिटर फेब्रिकेसन प्रोसेसमा बनेको हो त्यसैले प्रोसेसरमा चाहिँ यो फोन स्ट्यान्ड आउट गर्छ यो प्राइस रेन्जमा नर्मल डे टु डे युजको लागि चाहिँ केही ल्याग फिल हुँदैन अलिअलि मिवाई स्किनले गरेर स्लो जस्तो लाग्न चाहिँ सक्छ तर अरू केही इस्यु छैन इनफ्याक्ट अहिले रिसेन्टली मिवाई 12 अपडेट पछि त झन् युआई पनि राम्रो भएको छ र पहिला अलिअलि हिटिङ इस्यु हो कि जस्तो लाग्थ्यो त्यो पनि छैन गेमिङको कुरा गर्ने हो भने कल अफ ड्युटी जस्तो गेमहरू हाई ग्राफिक क्वालिटी र म्याक्स फ्रेम रेट सेटिङ्समा मजाले चल्छ तर त्यसरी खेल्दा चाहिँ अलिक हिट भएको हो कि जस्तो लाग्यो मलाई त्यसैले रेगुलर बेसिसमा गेमिङ गर्नेहरूले अलिकति फ्रेम रेट वा क्वालिटी ड्रप गरेर खेल्नुहोला अरू त त्यस्तो केही इस्यु देखिनँ मैले गेमिङ वा अरू कुनै एपको पर्फर्मेन्समा ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ यसमा 5020 mAh ब्याट्री देख्न पाइन्छ जुन चाहिँ आजकलको फोनहरूले प्रोभाइड गर्ने एभरेज क्यापेसिटी हो ब्याट्रीको पर्फर्मेन्स पनि ठिकै लाग्यो मलाई हेभी युजर्सहरूको लागि चाहिँ 1 full day इजिली चल्छ र यदि हजुर क्याजुअल युजर हुनुहुन्छ भने चाहिँ 1.5 day वा इभन 2 दिनसम्म पनि चल्न सक्छ स्ट्यान्ड बाई मोड पनि एकदम राम्रो छ यसको र यो फोनसँग आएको 33 वाटको चार्जरले चार्जिङ पनि एकदम फास्ट हुन्छ मैले नोटिस गरे अनुसार चाहिँ फर्स्ट 60% चाहिँ निकै चाँडो हुन्छ चार्ज अनि त्यस पछाडि चाहिँ अलिक स्लो हुन्छ मेरो भर्डिक्ट भन्नुपर्दा चाहिँ यो फोनको स्पेक्सहरू एकदम राम्रो छ तर यसमा कुनै कुनै कुराहरूको कमी पनि छ जस्तै कि यसमा 90Hz स्क्रिन छैन जुन चाहिँ यसको कम्पिटिटर रियलमी 7 देख्न पाइन्छ
त्यस्तै गरी स्क्रिनको ब्राइटनेस चाहिँ अलिक पुअर लाग्यो मलाई र स्क्रिन क्वालिटी पनि खासै वाउ टाइपको लागेन मलाई। कुनै कुनै फोनमा त झन् पन्च होलतिर स्क्रिन ब्लिडिङ इस्युहरू पनि छ भन्ने सुनेको थिएँ मैले, तर लकीली मेरो युनिटमा चाहिँ त्यस्तो केही छैन। गुड लुक्स, गुड पर्फर्मेन्स र डिसेन्ट क्यामेराको खोजीमा हुनुहुन्छ भने चाहिँ यो फोन किन्दा हुन्छ। हजुरलाई के फिचर्स मन पर्यो त्यो फोनको र के चाहिँ अझै राम्रो बनाउन सकिन्थ्यो होला तल कमेन्टमा लेखेर भनिदिनु होला। अनि मेरो भिडियो मन पऱ्यो भने लाइक र सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर बेल आइकन पनि प्रेस गरिदिनु होला। आजको भिडियोमा चाहिँ यति मात्रै गरौँ, अर्को भिडियोका साथ फेरि भेटौँला। यति भन्दै यो भिडियोको इतिश्री गर्न गइरहेको छु। बाई बाई एन्ड ह्याप्पी दसैँ ढिलै भए पनि।